नमस्ते सबैजनालाई। आज म तपाईलाई एमएस जुन अफिस हुन्छ त्यसको चाहिँ फ्रीमा कसरी डाउनलोड गर्ने अनि त्यसको लागि तपाई आफ्नो क्रोम ब्राउजर न त अझै कुनै ब्राउजर छ भने त्यो खोल्नु होला अनि त्यसमा चाहिँ मैले जुन टाइप गरे त्यो टाइप गर्नु होला। त्यसपछि यहाँ आएर यहाँ चाहिँ तपाई यसमा सिलेक्ट गर्नु होला जुन चाहिँ लेटेस्ट हुन्छ नि अहिलेको, जस्तै कि 2024 को जुन चाहिँ नि भोल्युम लाइसेन्स जुन छ अहिले म सिलेक्ट गरिरहेको छु त्यो चाहिँ सिलेक्ट गर्नु होला। त्यसपछि तल आएर अनि यसबाट तपाईले कुन कुन एप्स चाहियो त्यो मात्र राख्नु होला। मलाई आउटलुक चाहिएन। त्यसपछि यो पनि हटाइदिरहेको छु अनि त्यसपछि नेक्स्ट गर्नु होला अनि यहाँ चाहिँ लङ्गेस्ट सिलेक्ट गर्नु होला अनि धेरै दिन भइसकेको छ तपाईको भिडियोको लागि मैले चाहिँ फेरिदेखि इन्स्टल गरिरहेको छु। अनि त्यसपछि एक्सपोर्ट गरेर अनि चाहिँ XML फर्मेट सिलेक्ट गर्नु, यहाँ एग्री गरेर अनि चाहिँ एक्सपोर्ट। अब चाहिँ यो फाइल ओपन गर्नु होला। त्यसपछि अब एउटा अर्को ट्याब खोल्नु होला। त्यसमा चाहिँ मैले जुन टाइप गरिरहेको छु अफिस डिप्लोयमेन्ट टुल त्यही टाइप गर्नु होला। के भयो ब्राउजरले एकछिन ठिक छ खुलिसक्यो। अब यसलाई डाउनलोड गर्नु होला अनि फेरि यसलाई ओपन गर्नु होला। अब यसलाई चाहिँ तपाईले चाहिँ ओपन गर्नु होला अनि यहाँ जुन चाहिँ एग्रीमेन्ट जुन बनिरहेछ त्यो परमिसन त्यो खोल्नु होला अनि त्यसपछि ओके। यति गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ फाइल आएको छ। अब चाहिँ यहाँ के छ भनेपछि तपाईले फोल्डर बनाउनु पर्ने छ। म चाहिँ यहाँ एउटा फोल्डर बनाइरहेको छु अफिस हैन 2024। यति गरिसकेपछि यो मैले जुन जुन फाइल त्यसमा हालिरहेको छु त्यो हाल्नु। के भइरहेछ हौ, ठीक छ भइहाल्यो। अब चाहिँ मैले ओपन गरेँ हैन, यहाँ हेर्नुहुन्छ। त्यसपछि कमान्ड प्रम्प्ट चाहिँ खोलेर रन एडमिनिस्ट्रेसन गर्नु एकछिन, ठीक छ। अनि यहाँ म जुन चाहिँ टाइप गरिरहेको छु सीडी पहिला टाइप गर्नु होला अनि चाहिँ स्पेस अनि चाहिँ यो जुन छ नि यो फोल्डरमा राखेको थिएँ यसको पाथ कपी गरेर यहाँ पेस्ट गर्नु होला अनि त्यसपछि इन्टर। अनि अब यहाँ म जुन चाहिँ टाइप गर्छु त्यो हेरेर टाइप गर्नु होला। यो चाहिँ एक्ज्याक्ट टाइप गर्नु होला। यसमा तलमाथि भयो भने फेरि इन्स्टल हुँदैन। कन्फिगरेसन होइन कन्फिगर फिल हुन्छ। अनि चाहिँ स्पेस अनि कन्फिगरेसन अनि यो कन्फिगरेसन लास्टमा मैले लेखेँ नि .xml कन्फिगरेसन भनेर नि सेभ छ भनेर त्यो हेरिहाल्नु। त्यसमा क्याप्स लक सी को के छ त्यो पनि एक्ज्याक्ट हुनु पर्यो के। अब चाहिँ हेर्नु इन्स्टल हुन थाल्छ। अब म भिडियो फरवार्ड गर्छु, फास्ट फरवार्ड गरिहाल्छु। त्यसपछि यहाँ चाहिँ भइहालेछ। अब चाहिँ खोल्नु हैन, म सर्च गरिरहेको छु वर्ड भनेर, ठीक छ। अब चाहिँ हेर्नु मेरो अहिले डार्क मोडमा छ अनि यहाँ चाहिँ यसलाई केही गर्नु पर्दैन अनि यहाँ एग्री भन्दैछ एग्री गर्दैन। यहाँ टाइप गर्नु। अब स्टार्ट भइसक्यो। एकचोटि चाहिँ व्हाइट मोडमा पनि हेराइदिरहेको छु तपाईलाई हेर्नु चलिरहेछ। यदि इन्स्टल हुन्थेन भनेपछि अनि चाहिँ यो के हुन्थ्यो भने यहाँ चाहिँ जुन हुन्छ नि त्यो सब्सक्रिप्सन किने भन्दै हुन्छ नि त्यो आएको छैन नि। त आजको लागि यति नै, फेरि भेटौँ।